वैद्यजी यो जुन पक्रिनु भएको के हो यो तपाईको? यो चाहिँ राम तुलसी। राम तुलसी। राम तुलसी र अरू तुलसीमा के फरक हुन्छ हजुर? यो धेरै डिफरेन्स पर्छ। कस्तो खालको डिफरेन्स हो? यो राम तुलसीले चाहिँ अब फोक्सोहरूको लागि पनि यसले काम गर्छ क्या, खाएपछि। यो फोक्सोलाई विशेष चाहिँ केमा चलाउनुहुन्छ तपाईँ? विशेष हामी अब मान्छे जुन मर्ने समय हुन्छ त्यति बेला पनि हामीले यो चाहिँ खुवाइन्छ। ट्राई गर्नु बाँच्ने चान्स हुन्छ। कति तुलसी खुवाएपछि बाँच्छन् पनि हो, 4-5 आयु पनि दिन्छ यसले है। भनेपछि यसलाई तपाईँहरूले मृत्युशय्यामा पुगेका मानिसहरूलाई पनि एकपल्ट कोसिस गर्नका लागि चाहिँ तुलसी प्रयोग गर्नुहुन्छ। अर्को भन्नुभयो तपाईँले फोक्सोको बिमारीको लागि। फोक्सोमा चाहिँ के दमाहरूको समस्या भयो? दमामा फोक्सोमा घाउहरू भएकोमा गर्नुहुन्छ यो? अनि अर्को अचुक चाहिँ केमा छ यो तपाईँको? अर्को ज्वरो मार्गीमा त छ है यो। अच्छा, अनि यो राम तुलसी चाहिँ कसरी चिन्ने हामीले? तुलसी त धेरै प्रकारको हुँदो रहेछ, के हुन्छ यसको? तपाईँको यसले चाहिँ अलिक पर गरेर जिब्रोमा पनि टेस्ट आउँछ क्या यो राम। यसको जुन चाहिँ यो पौधा पनि अलिक फरक खालको हुन्छ जस्तो लाग्यो। यसको जुन चाहिँ देखिँदैछ डन्डा डाग्ला रातो हुन्छ नि त है। पात त मोटामोटी एउटै हुँदछ। कति प्रकारको हुन्छ हजुर तुलसी जम्मा? 3-4 प्रकारको हुन्छ। धन्यवाद।